हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत जसमा हामीले ट्यु सल्युसनमा दिएका क्वेसनहरूलाई चाहिँ हामी यहाँ सल्भ गर्न जाँदैछौँ है त। जुन हाम्रो अकाउन्टिङ फर द करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सीको चाहिँ पार्ट 2 चाहिँ हाम्रो यहाँ रहेको छ। हामीले यसभन्दा अघिका भिडियोमा हामीले अकाउन्टिङ फर द करेन्ट लाइबिलिटिज एन्ड द कन्टिन्जेन्सीसँग सम्बन्धित हामीले जस्तै हाम्रो जर्नल इन्ट्रिज फर रेकर्डिङ द ट्रान्जेक्सन वेन द नोट्स पेएबल अराइज र साथै अर्को भनेको हामीले अकाउन्ट्स पेएबल नोट्स पेएबल बिच भिन्नताहरू त्यो क्वेसनलाई चाहिँ हामीले अलरेडी कभर गरिसकेका छौँ है त। र आज हामीले यहाँ जुन हाम्रो न्युमेरिकल पोर्सनलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है त। जस्तै अब हाम्रो यो अकाउन्टिङ फर द करेन्ट लाइबिलिटिज एन्ड द कन्टिन्जेन्सीज है त, कन्टिन्जेन्सीज यो च्याप्टरमा चाहिँ अब के थियो भन्दाखेरि लगभग यसबाट चाहिँ लङ क्वेसन धेरै सोधिएको देखिँदैन है। जुन हाम्रो 15 मार्क्समा यसमा चाहिँ सर्ट क्वेसनहरूमा चाहिँ सोधिएको चाहिँ देखिन्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो यो च्याप्टरसँग सम्बन्धित चाहिँ ओन्ली सर्ट पोर्सनहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। र आजको लागि हाम्रो यहाँ क्वेसन रहेको छ हाम्रो यो ट्यु सल्युसनकै हाम्रो यसमा जुन हाम्रो क्वेसन नम्बर 4 रहेको छ, तर हाम्रो लागि आज के भइदियो क्वेसन नम्बर 1 भएको छ। र यसमा हाम्रो क्वेसनले के भन्दैछ भन्दाखेरि अन द अक्टोबर 1, 2019 भनेपछि अक्टोबर 1, 2019मा हाम्रो यो कान्तिपुर ग्रोसरी सप बरोड भनेपछि यो कान्तिपुर ग्रोसरी सपले चाहिँ बरोड भन्नु मतलब के भयो त, उसले चाहिँ लोन लिएको जस्तो छ है पक्कै पनि। भनेपछि कति लोन बरोड गरेर छ त उनले भन्दाखेरि 2,50,000 बराबरको। केबाट भन्दाखेरि एनआइसी एसिया ब्याङ्क भनेपछि एउटा एनआइसी एसिया ब्याङ्क लिमिटेडबाट चाहिँ हाम्रो कान्तिपुर ग्रोसरी सपले चाहिँ के गरेछ त 2,50,000 बराबरको अमाउन्ट चाहिँ उसले बरोड गरेछ। कुन डेटमा त अन द अक्टोबर 1, 2019मा यो जुन डेट रहेको छ यसमा। र कान्तिपुर ग्रोसरी सप साइन्ड अ 10 मन्थ भनौँ न है। भनेपछि यो जुन उसले चाहिँ अब के भन्दैछ भन्दा चाहिँ म चाहिँ यो जुन 2,50,000 बराबरको मैले यसरी लोन बरोड गरिसकेपछि अब यो लोन चाहिँ उसले कहिले दिन्छु भन्दा छ 10 महिनाभित्र चाहिँ अब म दिन्छु, 10 महिनामा चाहिँ ठ्याक्कै म दिन्छु भन्ने कुरा चाहिँ यसले भनेछ। र 10% प्रमिसरी नोट फर द इन्टायर एमाउन्ट भने चाहिँ यसको लागि चाहिँ उसले के गरेछ त 10% प्रमिसरी नोट वाला चाहिँ उसले चाहिँ के गर्छ इस्यु गरेछ भनेदेखि कान्तिपुर युजेज अ क्यालेन्डर इयर इन्ड भन्ने कुरा रहेको छ। उसले चाहिँ कहिले गर्छ त क्यालेन्डर इयर इन्डमा चाहिँ उसले इन्ड हुन्छ भन्ने कुरा गरेछ है। क्यालेन्डर इयर इन्ड भनेपछि यसको मतलब के भन्दा चाहिँ जनवरीमा चाहिँ के हुने भयो त हाम्रो अकाउन्टिङ इयर चाहिँ बिगिनिङ हुने भयो, अर्थात् हाम्रो के हुने भयो त ओपनिङ हुने भयो। र यसको क्लोजिङ कहिले हुने रहेछ त, क्लोजिङ यसको पक्कै पनि हाम्रो यो केमा हुने रहेछ त डिसेम्बरमा है। यसरी पनि हामीले हेर्न सक्छौँ। अब हामीले यहाँ हेर्न सक्छौँ के हेर्न सक्छौँ भन्दाखेरि हामीलाई रिक्वायर्ड गरेको छ है त आई नम्बरमा जर्नल इन्ट्री अन द अक्टोबर 1 टु रेकर्ड द इस्युएन्स अफ द नोट्स भन्ने कुरा भएछ। अब हामीले जर्नल इन्ट्री बनाउनु पऱ्यो है। जर्नल इन्ट्रीको त्यो जुन हाम्रो फर्मेट हुन्छ त्यो चाहिँ मैले बनाइनँ है त। यसमा हजुरहरूले एक्जाममा चाहिँ बनाउनु होला। र आज हाम्रो यहाँ सल्युसन रहेको छ हाम्रो यो के हो जनरल इन्ट्री है, जनरल इन्ट्रिज है। जनरल इन्ट्रिजमा हाम्रो यहाँ रहेको छ कुन डेटमा यसले के भन्दैछ भन्दा चाहिँ अक्टोबर 1, 2019मा भएको कारोबारहरूलाई रेकर्ड गर्नको लागि चाहिँ जनरल इन्ट्री बनाऊ भन्दैछ है। हो यसको लागि त अब हामीले के गर्छ त यो जुन हामीले चाहिँ कसको हकमा बनाउने हो भन्दाखेरि कान्तिपुर ग्रोसरी सपको बुक्स अफ अकाउन्टमा, कसको बुक्समा त इन द बुक्स अफ द कान्तिपुर ग्रोसरी सप भने चाहिँ हामीले यो कान्तिपुर ग्रोसरी सपको बुकमा बनाउँछौँ भनेदेखि त्यही अनुसारले हामीले जनरल इन्ट्री राख्नुपर्ने भयो। भनेपछि हाम्रो यहाँ के छ त अक्टोबर कहिले हो त 1, 2019मा अक्टोबर 1, 2019मा अब हाम्रो जनरल इन्ट्री के हुँदैछ त यसमा भन्दाखेरि अब हामीले यो कम्पनीले चाहिँ जुन हाम्रो यो कान्तिपुर ग्रोसरी सप छ उसले के गर्दैछ त उसले लोन लिँदैछ, तर लोन पनि लिँदैछ तर कसरी त उसले प्रमिसरी नोट 10% दरले चाहिँ इस्यु गरेर भनेदेखि उसले अब यसरी लोन लिँदाखेरि व्यवसायलाई उसले के आउने भयो त उसलाई
क्यास आउने भयो, के आउने भयो, क्यास आउने भयो। त्यही भएर क्यास अकाउन्ट डेबिट कति बराबरको त 2,50,000 बराबरको। र अब 2 अब के हुन्छ त, अब 2 चाहिँ अब के हुन्छ त, हामीले क्रेडिट साइडमा के राख्ने भन्दाखेरि उसले 2,50,000 बराबरको लोन त लिएर आयो, तर त्यसको बाबत उसले के गर्छ त, प्रमिस गर्दैछ। उसले के इस्यु गर्दैछ त, प्रमिसरी नोट चाहिँ उसले इस्यु गर्दैछ भनेदेखि अब उसको लाइबिलिटी त के हो त, उसको नोट पेएबल हो नि त। उसले चाहिँ अब प्रमिस गर्दैछ नि त है। त्यस कारणले गर्दाखेरि यसमा नोट्स पेएबल अकाउन्ट क्रेडिटेड कति बराबरको त, 2,50,000 बराबरको। यसरी हामीले यहाँ लेख्न सक्छौँ। र हाम्रो यहाँ न्यारेसन रहेको छ बिङ क्यास रिसिभ्ड फर के को लागि त, नोट एग्रिमेन्टको लागि। र यसपछि अब हाम्रो के भनेछ त, आई नम्बरको त हाम्रो सक्यो है। र डबल आईमा हामीले के भन्दैछ भन्दा चाहिँ जर्नल इन्ट्री निडेड एट द December 31st, 2019 टु एक्रु इन्ट्रेस्ट भन्ने कुरा भएको छ। अब इन्ट्रेस्ट चाहिँ कति एक्रु हुन्छ त, यो हाम्रो 31st December 2019 मा है त। हेरौँ हामी यहाँ यसले त दिने भने 10 महिनापछि मात्र दिन्छु भने नि त। अब हाम्रो यो जुन अक्टोबरबाट इस्यु भएको, जुन 31st डिसेम्बरमा हाम्रो कति मन्थ हुन्छ त भन्दाखेरि अक्टोबर एउटा भयो, अक्टोबर एउटा, नोभेम्बर र अर्को भनेको डिसेम्बर भनेपछि ओन्ली कति त 3 मन्थको लागि, 3 मन्थको लागि चाहिँ उसको चाहिँ इन्ट्रेस्ट के दिएछ त, हाम्रो यो अकाउन्टिङ इयर चाहिँ इन हुँदाखेरि चाहिँ इन्ट्रेस्ट चाहिँ एक्रु रहेछ भनेपछि इन्ट्रेस्ट चाहिँ दिनुपर्ने रहेछ। तर यसको जुन 10 मन्थको लागि दियो भनेपछि चाहिँ अब 10 मन्थमा त अब कहिले पुग्छ त अब भन्दाखेरि अक्टोबर 1 है, नोभेम्बर 2 र डिसेम्बर 3 भनेपछि जनवरी फेरि 4, फेब्रुअरी 5, मार्च 6, अप्रिल 7, मे के भयो त 8 र जुन के भयो त 9 र जुलाई के भयो त 10 भनेपछि अब यो यसरी 10 भने चाहिँ कुन मन्थमा आयो त, हाम्रो जुलाईमा आयो है त। जुलाईमा चाहिँ उसले अब के गर्नुपर्ने भयो त, जुलाईमा चाहिँ उसले चाहिँ टोटल उसको इन्ट्रेस्टदेखि लिएर उसले दिनुपर्ने लोनहरू चाहिँ उसले के गर्नु पर्यो त, पेड गर्नु पर्यो भन्ने कुरा चाहिँ रहेको छ है त। यसरी यसरी चाहिँ हाम्रो सम्पूर्ण सबै कुराहरू चाहिँ यहाँ आयो भने चाहिँ अब हामीले यो अकाउन्टिङ इयर इन्ड हाम्रो कहिले हुन्छ त, 31st December 2019। यतिखेर त उसले इन्ट्रेस्ट त दिएको छैन भनेदेखि यो इन्ट्रेस्टलाई त उसले अब तिर्न बाँकी भनेर चाहिँ एक्रु त देखाउनु पऱ्यो नि त हो। यसको लागि हाम्रो यहाँ जर्नल इन्ट्री रहेको छ। जुन इन्ट्रेस्ट भनेको यो व्यवसायको लागि त हाम्रो के हो त, उसको लागि खर्च हो नि त। त्यस कारणले गर्दाखेरि इन्ट्रेस्ट अनि एक्सपेन्सेस हाम्रो के हो त, उसको इन्ट्रेस्ट एक्सपेन्सेस अकाउन्ट डेबिटेड भनेको यो भनेको के हो त, उसको लागि खर्च हो भनेपछि कति अमाउन्ट हुन्छ त भन्दाखेरि 2,50,000 को दरले कति त 10% को दरले 2,50,000 बराबर अमाउन्टमा कति महिना युज गर्यो त्यसले 31st डिसेम्बरसम्म भन्दा 3 मन्थसम्म भन्दाखेरि कति भयो त 2,50,000 को 10% डिभाइड बाई 12 इन्टु 3 गर्दाखेरि यसको जम्मा अमाउन्ट हुन आउँछ 6,250 बराबरको। यो 3 महिना कसरी भयो भन्ने कुरा त अघि हामीले हेरिसक्यो। 3 महिना कसरी भयो भन्दाखेरि उसले अक्टोबरमा 1 अक्टोबरमा उसले के गर्यो त, प्रमिस गर्यो म दिन्छु है इन्ट्रेस्ट भनेर। भनेपछि हाम्रो 31 अक्टोबर 1 देखि 31 डिसेम्बरसम्म हामीले हेर्दाखेरि जम्मा कति हुन्छ त 3 महिना मात्रै हुन्छ नि त है। त्यसरी आएको हो। र यसरी 6,250 भनेपछि इन्ट्रेस्ट एक्सपेन्सेस हो भने चाहिँ यो डेटमा उसले इन्ट्रेस्ट एक्सपेन्सेस तिर्यो त तिरेन भनेपछि यसलाई एक्रु त गर्नु पर्यो है। भनेपछि हाम्रो के आउँछ 2 इन्ट्रेस्ट पेएबल आउने गर्छ। इन्ट्रेस्ट पेएबल अकाउन्ट कति त 6,250 बराबरको भनेपछि अब हाम्रो यहाँ न्यारेसन हुन्छ बिङ इन्ट्रेस्ट एक्सपेन्सेस अन नोट फर कतिको लागि त 3 मन्थको लागि है त। यसरी 3 मन्थ। र अब हाम्रो रहेको छ ट्रिपल आईमा है त जर्नल इन्ट्री टु रेकर्ड द पेमेन्ट अफ द नोट्स अन द ड्यु डेट भन्छ। ड्यु डेट भनेको हाम्रो कहिले हो रहेछ त, अघि हामीले हेर्दाखेरि
10 जुलाई भनेपछि 10 महिना पछिको हुन्छ है त उसको ड्यु डेट है। भनेपछि कहिले छ त 10 जुलाई भने 10 भने मतलब जुलाईमा 30 लास्ट हाम्रो जुलाईको के हो त 31 जुलाई 2019 मा चाहिँ उसको के हुने भयो त अब 31 जुलाई 2019 मा चाहिँ उसले के गर्नुपर्ने भयो त पुरै अमाउन्ट उसको ड्यु अमाउन्ट चाहिँ उसले तिर्नुपर्ने भयो। भनेपछि कि अब जुन हाम्रो 3 महिनासम्म त हामीले इन्ट्रेस्ट आकृत देखाइसक्यो भनेपछि बाँकी 10 माइनस 3 गर्दाखेरि कति हुन्छ 7 मन्थ आउँछ है। भनेपछि बाँकी 7 मन्थको लागि त उसले त इन्ट्रेस्ट त दिएकै छैन त हो। त्यसलाई पनि अब इन्ट्रेस्ट एकाउन्टमा हाल्नु पर्यो है त इन्ट्रेस्ट एक्सपेन्सेस भनेर। इन्ट्रेस्ट एक्सपेन्सेस अकाउन्ट डेबिटेड भने चाहिँ कति आउनुभयो त 2,50,000 को कति हो त 10% को दरले कति महिना त 7 महिनाको लागि है त हाम्रो 7 मन्थको लागि डिभाइड बाई हाम्रो कति हो त 12 है। भनेपछि 2,50,000 इन्टु 10% डिभाइड बाई 12 इन्टु 7 गर्दाखेरि हाम्रो आउने भयो 14,583 बराबरको है त यसमा। र यसपछि अब हाम्रो आउँछ जुन हामीले इन्ट्रेस्ट पेएबल त अब हामी दिन्छौँ नि त जुन हामीले एक्रुड इन्ट्रेस्ट 3 महिना गरेको थियो हो इन्ट्रेस्ट पेएबल अकाउन्ट हामी के गर्छौँ त डेबिट गर्छौँ। कति थियो हाम्रो यसमा 6,250 बराबरको 6,250 बराबरको। र यसमा अब हाम्रो के आउँछ त अब यसले अब इन्ट्रेस्ट मात्रै दिएर हुन्छ त उसको ड्यु डेटमा हुँदैन। उसले जति पनि लोन बरो गरेको थियो त्यसलाई पनि दिनु पर्यो जुन उसले प्रमिस गरेको थियो भन्दाखेरि इन्ट्रेस्ट पेएबल अकाउन्ट डेबिटेडमा उसले कति थियो त उसले 2,50,000 बराबरको बरोड गरेको थियो भनेदेखि अब यो सबै अब उसले दिन्छ भने चाहिँ उसकोबाट के गर्यो त क्यास गयो है त क्यास गयो है। यसरी क्यास अकाउन्ट गर्यो भनेपछि 14,583 प्लस 6,250 प्लस 2,50,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 2,70,833 बराबरको चाहिँ उसको के भयो त क्यास गएछ भनेदेखि अब हाम्रो के भयो त न्यारेसनमा बिङ पेमेन्ट अफ इन्ट्रेस्ट अन नोट एन्ड नोट्स पेएबल र यसरी चाहिँ अब भयो लगभग है। हामीले बुझ्नु पर्यो यसरी हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्न आउनु पर्यो मेन त कहिले ड्यु डेट हुन्छ है। यसरी 10 महिनाको लागि साइन गरेर छ यो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एकदमै इजी चाहिँ इजी नै छ है त यसमा। मजाले यसलाई बरु बुझेन भनेदेखि 2-3 चोटि अब हुन्छ नि आफैले गरेर प्र्याक्टिस गर्ने। र यसपछि अब हाम्रो यहाँ क्वेसन के रहेछ त हेरौँ है त आजको लागि हाम्रो के छ त्यो क्वेसन नम्बर 2 है। यसमा हामीलाई के भन्दैछ त अन द October 1st 2019 मा फेरि एउटा अर्को कम्पनीले के गरेछ बरोड गरेछ 25,000 फ्रम द ब्याङ्क भने चाहिँ 25,000 बराबरको उसले बरोड गरेछ कहिले त October 1 2019 मा है। भनेपछि द कम्पनी साइन अ 10 मन्थ भनेपछि के छ त 10 महिनाको लागि साइन गरिसकेको छ भनेपछि के भयो त 8% प्रमिसरी नोट फर द इन्टायर एमाउन्ट भनेपछि उसले 8% प्रमिसरी नोट चाहिँ इस्यु गरेछ भनेदेखि इट युजेज अ क्यालेन्डर इयर इन्ड भनेपछि अघिको यो क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 मा खासै भिन्नता मैले देखिएन। एउटा भिन्नता भनेको के हो त एउटा त्यसमा 10% थियो यसमा 8% को दरले चाहिँ इन्ट्रेस्ट दिन्छु भन्ने कुरा भयो। र क्यालेन्डर इयर भने चाहिँ हाम्रो जहिले पनि के हुने भयो त 1 जुलाईमा अकाउन्टिङ इयर सुरु हुने भयो 1 जुलाई होइन है 1 जनवरीमा है 1 जनवरीमा अकाउन्टिङ पिरियड सुरु हुने भयो र क्लोजिङ कहिले हुने भयो त 31 डिसेम्बरमा। भनेपछि अब हाम्रो के हुने भयो त यसमा अब हामीले के माग्दैछ रिक्वायर्ड वाट एडजस्टमेन्ट वुड बी मेड अन द इयर इन्ड अनि अल्सो सो द जनरल इन्ट्रेस्ट फर द पेमेन्ट अफ द प्रिन्सिपल एन्ड द इन्ट्रेस्ट अन द ड्यु डेट भन्ने कुरा भयो। भनेपछि अब हामीले के गर्नु पर्यो कस्तो टाइपको एडजस्टमेन्ट चाहिँ हामीले दिनु पर्यो इयर इन्डमा र साथै अल्सो सो द जनरल इन्ट्रेस्ट फर द पेमेन्ट अफ द प्रिन्सिपल एन्ड द इन्ट्रेस्ट अन द ड्यु डेट भनेपछि हाम्रो ड्यु डेट चाहिँ कहिले हो भन्दाखेरि हाम्रो 10 महिनाको लागि भनेपछि हाम्रो के छ यसमा 1 अक्टोबर 2019 देखि चाहिँ हाम्रो 10 महिना कहिले कम्प्लिट हुन्छ भन्दाखेरि चाहिँ 31 जुलाई 2019 मा चाहिँ अब हाम्रो के हुन्छ त 2020 मा हो है 19 मा होइन कि अब अर्को मन्थमा जाने हो नि त यो होइन अर्को वर्षमा 2020 मा गएर चाहिँ अब हाम्रो के हुने रहेछ त
10 महिना हुन्छ भने चाहिँ ड्यु डेट हाम्रो कहिले भयो त 31 जुलाई 2020 भनेपछि अब हामीलाई क्वेसनले के गर्छ त व्हाट एडजस्टमेन्ट वुड बी मेड अन द इयर एन्डमा कस्तो टाइपको एडजस्टमेन्ट मेड गर्ने र साथै अब इयर एन्ड भन्नुको अर्थ हाम्रो इयर एन्ड कहिले हुन्छ त एकाउन्टिङ इयर क्लोजिङ हुने डेटको कुरा गर्दैछ है यसले एकाउन्टिङ इयर क्लोजिङ डेट है एकाउन्टिङ इयर क्लोजिङ डेट भनेको हाम्रो कहिले हो त हाम्रो क्यालेन्डर इयर चाहिँ इन्ड हुन्छ भनेदेखि यो जुन हाम्रो इट युजेस अ क्यालेन्डर इयर इन भनेपछि यसको अर्थ के भन्दा चाहिँ 31 डिसेम्बर 2019 मा चाहिँ यसको चाहिँ बुक चाहिँ क्लोज हुन्छ भनेदेखि यो डेटमा चाहिँ कस्तो टाइपको चाहिँ एडजस्टमेन्टहरू चाहिँ दिन्छौँ भनेदेखि अब हामीलाई जर्नल इन्ट्री देखाउनु पर्यो है मैले जर्नल इन्ट्रीको फर्मेट बनाइनँ हजुरले बनाउनु होला एक्जाममा चाहिँ र हाम्रो यहाँ डेट भनेपछि कहिलेको डेटमा भन्दाखेरि चाहिँ 31 डिसेम्बर 2019 को डेटमा चाहिँ अब के भयो त भन्दाखेरि उसले गरेको भनेको त्यो डेटमा त इन्ट्रेस्ट त एक्रु हुने भयो किन भन्दा त्यो डेटमा त उसले इन्ट्रेस्ट दिन्छु भने होइन नि त हो तर अब हाम्रो बुक क्लोज हुँदाखेरि त हाम्रो खर्च भनेर त हामीले बुक त गर्नु पर्यो होइन त्यस कारणले गर्दाखेरि अब हामी यहाँ के गर्छौँ त इन्ट्रेस्ट एक्सपेन्सेस अकाउन्ट कति थियो उसले लगेको यसमा 25,000 बराबरको उसले बरोड गरेको थियो 8% को दरले भनेपछि डेबिट साइडमा अब हाम्रो यहाँ के हुन आउँछ भन्दाखेरि जुन हाम्रो यहाँ रहेको छ रुपिस 25,000 मल्टिप्लाई बाई 8% को दरले तर अब हाम्रो एकाउन्टिङ इयर 1 अक्टोबरदेखि 31 डिसेम्बरसम्म कति चाहिँ मन्थ चाहिँ कभर गर्छ यसले 3 मन्थ कभर गर्छ है त्यो क्यालकुलेट गरेर हेर्ने होला जस्तै हाम्रो एउटा अक्टोबर 1 भने चाहिँ अक्टोबरको इन्डमा के हो त 1 मन्थ हुने भयो र त्यसै गरी नोभेम्बर पुरा मन्थ 2 मन्थ हुने भयो अनि डिसेम्बर पुरा गर्दा 3 मन्थ हुने भयो यसरी क्यालकुलेट गरेको है यसमा 3 मन्थ डिभाइड बाई 12 गरेर भनेदेखि 25,000 इन्टु 8% डिभाइड बाई 12 इन्टु 3 गर्दाखेरि हाम्रो कति हुने भयो त्यसमा 500 बराबरको चाहिँ रहेको रहेछ र यो भनेको इन्ट्रेस्ट एक्सपेन्सेस हो तर इन्ट्रेस्ट एक्सपेन्सेस भनेर खर्च बुक मात्रै गरेको हो नि त उसले साँच्चीकै तिर्यो त तिर्यो होइन नि त है भनेपछि हाम्रो के भयो भनेको इन्ट्रेस्ट नतिरेको कारणले गर्दाखेरि उसको दायित्व छ त्यही भएर इन्ट्रेस्ट पेएबल अकाउन्ट भनेर चाहिँ हामीले यसरी राख्छौँ कि 500 बराबरको भनेर अब हाम्रो यहाँ न्यारेसन हुन जान्छ बिङ इन्ट्रेस्ट अन नोट फर 3 मन्थलाई चाहिँ हामीले के गर्यो त बुक गरेर राख्यौँ है त र यसपछि अब यसले के भन्छ भन्दा क्वेसनले अल्सो सो द जर्नल इन्ट्रिज फर द पेमेन्ट अफ द प्रिन्सिपल एन्ड द इन्ट्रेस्ट अन द ड्यु डेट भनेपछि कहिले भयो त 31 जुलाई 2020 31 जुलाई 2020 अब यसको बेलामा के हुन्छ त एउटा भनेको बाँकी इयरमा हामीले 10 महिना मध्ये 3 महिनाको त हामीले इन्ट्रेस्ट काटिसक्यौँ अब बाँकी मन्थ कति छ त 10 - 3 गर्दाखेरि 7 मन्थ बाँकी छ नि त है त्यो इन्ट्रेस्ट एक्सपेन्सेसलाई यसले राख्नु पर्यो डेबिटमा कति हुन्छ त 25,000 इन्टु 8% को दरले कतिको लागि त 7 महिनाको लागि है भनेपछि 25,000 इन्टु 8% डिभाइड बाई 12 इन्टु 7 गर्दाखेरि हाम्रो कति हुने भयो त 1167 हुने भयो है र इन्ट्रेस्ट एक्सपेन्सेस भयो र यो इन्ट्रेस्ट एक्सपेन्सेस भयो अब यसले इन्ट्रेस्ट एक्सपेन्सेस मात्रै तिरेर हुन्छ त पहिलाको बुक गरेको इन्ट्रेस्ट पेएबल थियो जुन त्यसलाई पनि तिर्नु पर्यो उसले लाइबिलिटी भनेर बुक गरेको थियो नि त उसले अब त्यो लाइबिलिटी घट्छ नि त त्यस कारणले गर्दाखेरि हामीले लाइबिलिटीलाई त्यसलाई पहिला क्रेडिट गरेको थियो अब के गर्छ डेबिट गर्छ है त 500 छ है यसमा 500 रहेको छ र यति मात्रै दिएर हुन्छ त हुँदैन यसले अब उसले बरोड गरेको जुन लोन पनि त उसले तिर्नु पर्यो है नोट पेएबल अकाउन्ट कति हुनु भयो त नोट पेएबल एकाउन्टमा उसको डेबिट साइडमा नै 25,000 बराबरको हुने भयो र टु क्यास एकाउन्ट भनेपछि कति हुने भयो त उसको 1167 है प्लस 500 प्लस 25,000 गर्दाखेरि उसको कति हुने त टोटल अमाउन्ट चाहिँ 26,667 बराबरको हुने भयो है डियर फोर अब हाम्रो यहाँ न्यारेसन हुन जान्छ फर पेमेन्ट अथवा बिङ लेख्दा नि हुन्छ पेमेन्ट अफ नोट पेएबल इन्ट्रेस्ट पेएबल एन्ड
इन्ट्रेस्ट एक्सपेन्सेस तर केमा त अन द नोट फर 7 month। यसरी चाहिँ हामीले यहाँ गर्न सक्छौँ है त यो क्वेसनहरूलाई। यदि सजिलो छ नि त, यो भयो है त। यसरी अब हाम्रो यो क्वेसन भयो र अर्को हामीलाई अब क्वेसन अब के पनि दिएको छ भन्दाखेरि यस्तो क्वेसन पनि आउन सक्छ के। जस्तै अब हाम्रो यो भइहाल्यो है। र आजलाई चाहिँ हामीले यो जम्मा 2टा क्वेसन मात्रै कभर गरौँ है। नेक्स्ट पार्टमा चाहिँ हामी यो क्वेसन नम्बर 6 लाई पनि कभर गर्छौँ। यसलाई प्र्याक्टिस गरेर आउनु होला है आफैले, के रहेछ कसो रहेछ भनेर बुझेर पढेर अनि आफैले अलिअलि ट्राई गर्नु होला यसलाई गर्नको लागि राम्रोसँग। र अर्को 6 नम्बर भइहाल्यो क्वेसन है। र अर्को भनेको हाम्रो यहाँ 7 नम्बर छ। यसरी अर्को नेक्स्ट पार्टमा चाहिँ हामीले 2टा क्वेसनलाई कभर गर्छौँ है। र हामी यस च्याप्टरसँग सम्बन्धित अन्य क्वेसनहरू पनि हामी अन्य बुकहरूदेखि लिएर है सबैबाट कभर गर्छौँ। र आजलाई चाहिँ यति नै गरौँ न त यस च्याप्टरसँग है। र त्यो 2टा क्वेसनलाई चाहिँ प्र्याक्टिस गरेर आउनु होला।